संस्कृत शिक्षा पढ्नेले मात्रै यो देशमा कन्फिडेन्स छैन, हामीले पनि कन्फिडेन्स छौँ। जसले चिन्तन रोग भएको शासकहरूलाई 2000 mg डोज दिएको छु मैले, सरकारले अझै मलाई व्यवस्था गरे, अब म चाँडै नै फेरि 3000 mg डोज लिएर आउँदैछु। हेर्नु आज सरकारले यस्तो व्यवस्था गरेको छ, आज विश्व मातृभाषा विश्व मातृभाषा दिवस मित्रमा विश्व मातृभाषा दिवसमा आज म सरकार समक्ष हाम्रो मातृभाषाको संरक्षण र विकासको लागि सरकारले आज संस्कृत शिक्षालाई मात्रै अरबौँ खर्चेको छ, आज विश्व मातृभाषा सरकारलाई म के भन्न चाहन्छु भने हाम्रो भाषा र अब सरकारले गम्भीर नलिए, सरकारले मेरो आवाजलाई गम्भीर नलिए, मेरो मागलाई सरकारले गम्भीर नलिए व्यवस्था गरे, म फेरि चाँडै फेरि भएन म कस्तो बस बस भन्नुहुन्छ बस्नु के हो यो पारा के हो सर, म स्वतन्त्र रूपले मेरो माग राख्नु पाउँदैन के होला थर्क बस बस भन्नुहुन्छ। स्वतन्त्र रूपमा भनेको छु मैले के भन्दैछु भने यो देश संस्कृत शिक्षा पढ्नेहरूको मात्रै होइन, संस्कृत भाषा बोल्नेको मात्रै देश होइन यो देश, यो देशमा संस्कृत शिक्षाले मात्र कर तिरेको छैन, हामीले पनि कर तिरेको छौँ। सरकारले मेरो माग मेरो अभियानलाई गम्भीर नलिए, अब म फेरि चाँडै नै उपस्थित हुनेछु, चाँडै नै यसरी नै हाम्रो मातृभाषा दिवसको दिनमा मातृभाषा दिवसको दिन आज माग हाम्रो मातृभाषाको माग राख्न आइरहेको छु र बस दिएन सर, बस्नु मिल्दैन मेरो कपडाले बस्नु, यो मेरो अवस्था, यो मेरो नग्न अवस्था, यो मेरो चाहना होइन, यो राज्य सत्ताले मलाई नङ्ग्याएको अवस्था यो भनेको, चाहे गोली चलोस्, चाहे मलाई फाँसी लगोस् फाँसी दियोस्, चाहे म माथि हजारौँ लट्ठीहरू बर्सियोस्, मेरो कदमहरू सधैँ अगाडि, मेरो पहिला राज्य सत्ता कसरी नङ्गायो प्रश्न भनिदिनुहोस् न, राज्य सत्ताले कसरी नङ्गायो, आज हाम्रो भाषा खोइ, हाम्रो धर्म खोइ, हाम्रो संस्कार खोइ, हाम्रो संस्कृति खोइ, तपाईँले मातृभाषा बोल्नु पाउनु भएको छैन, हाम्रो मातृभाषा कहाँ बोल्नु, हामीले मातृभाषा बोल्नु आउँदैन हामीलाई, त्यो भनेको हामी हाम्रो पनि थोर बहुत कमजोरी होला तर धेरै कमजोरी भनेको सरकारको छ, सिंहदरबार अगाडि यसो आन्दोलन गर्नुभएको छ, सिंहदरबार आफ्नो आवाज सुनेको छ सतैसम्म, सरकारले सुन्नुपर्छ, किन सुन्नु भएन, हामी यो देशको नागरिक हो कि हामी यो देशको नागरिक होइन, हामी यो देशको नागरिक हो, सरकारले हाम्रो आवाज सुन्नै पर्छ, किनकि यो देश हाम्रो पुर्खाहरूले अर्जेको देश हो, यो देशमा हाम्रो हामीले पनि यो देशमा कर तिरेको छ, हामीसँग पनि यो देशको नागरिकता छ, आजको दिन मुख्य अवस्था भइरहेको प्रदर्शन गर्नुको मुख्य एजेन्डा मुख्य आज मैले भनिसकेँ, जसरी सरकारले संस्कृत शिक्षालाई अरबौँ रुपियाँ खर्चेको छ, त्यसरी नै यो देशको तमाम 122 भाषालाई सरकारले समस्त खर्च गर्नु पऱ्यो, त्यति नै हाम्रो पनि शिक्षाहरू संरक्षण र विकासको लागि भवनहरू निर्माण गर्नु पऱ्यो, संविधानको 2000 संविधानको धारा 31 को उपधारा 5 के भनेको छ भने सम्पूर्ण मातृभाषाहरूलाई पठन पाठन हुने र भवनहरू पनि निर्माण गरिने भनेको छ, तर आज खोइ संविधानमा सीमित रह्यो, गणतन्त्र पनि एउटा संविधानमै सीमित रह्यो, त्यसो हुनाले यो मेरो कदमहरू जारी छ, यो मैले केही समय अगाडि सरकारलाई मैले 1500 mg डोज दिएको थिएँ, आज पनि मैले 2000 mg डोज दिएको छु, यो नस्ले चिन्तन रोग भएको शासकहरूलाई 2000 mg डोज दिएको छु मैले, सरकारले अझै मलाई व्यवस्था गरे, अब म चाँडै नै फेरि 3000 mg डोज लिएर आउँदैछु यो नस्ले चिन्तन भोकेको शासकहरू समक्ष, आदरणीय पत्रकार मित्रहरूलाई हृदयदेखि नै म धन्यवाद भन्न चाहन्छु, र देश विदेशमा छरिएर बस्नुहुने मेरो समर्थक साथीहरू, मेरो शुभचिन्तक साथीहरूलाई पनि म विश्व मातृभाषा दिवसको शुभकामना व्यक्त गर्दै, मेरो यो विश्व मातृभाषा दिवस मैले केही महिना अगाडि नै प्रस्तुत गर्ने कोसिस गरेको थिएँ, तर विभिन्न कारणले म प्रस्तुत हुन सकिनँ, आजको विश्व मातृभाषाको दिन संयोजक पारेर मैले आज यो विश्व मातृभाषा दिवसलाई मैले समर्थन गर्नको लागि आफ्नो मातृभाषाहरूलाई संरक्षण गरि पाऊँ भनेर हक अधिकारको लागि आज म यो आँखा फुटेको शासक, यो कान फुटेको मान्छेहरू बसेको भित्र, आँखा नदेख्ने शासकहरू बसेको भित्र
उनीहरूको घर घर दैलोमा म घर दैलो कार्यक्रम गर्न आएको छु यहाँ आज। पत्रकार मित्रहरूलाई म सधैँ सधैँ नै सम्मान गर्छु, आदर गर्छु। सरकारको विरुद्धमा 10,000 सडकमा निस्किन्छन्, तपाईँ एक्लै आउँदाखेरि तपाईँको माग पुरा होला त? माग पुरा हुनु नआउनु ठाउँमा छ, तर हामीले हाम्रो आवाज Thank you.